हेलो एभ्रिवान, गुड मर्निङ एन्ड ह्याप्पी न्यू इयर 2079। अङ्ग्रेजी कसरी बोल्ने आज हामी यस्ता प्रकारका वाक्य सिक्नेछौँ। सुन्न मात्र बाँकी थियो, खान मात्र बाँकी थियो, हिँड्न मात्र बाँकी थियो, दौडिन मात्र बाँकी थियो, हेर्न मात्र बाँकी थियो, ल्याउन मात्र बाँकी थियो। यस्ता प्रकारका वाक्यहरू हामी दैनिक जीवनमा प्रयोग गरिरहेका हुन्छौँ। अब यिनलाई चाहिँ अङ्ग्रेजीमा कसरी भन्ने त, कुन तरिकाले भन्ने हो, आज हामी त्यही सिक्दैछौँ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि च्यानल सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो सबै गर्नको लागि, सिक्नको लागि। सूत्र हो, फर्मुला, ओन्ली द्याट वाज वाट लेफ्ट प्लस टु प्लस भर्बको फर्स्ट फर्म। थियोको लागि है, मात्र बाँकी थियोको लागि यो सूत्र चाहिँ पहिलो सूत्र प्रयोग हुन्छ। त्यसै प्रकार दोस्रो सूत्र, ओन्ली द्याट इज वाट लेफ्ट प्लस टु प्लस भर्बको फर्स्ट फर्म। यसमा छ को लागि, जस्तै मात्र छ, यसको लागि चाहिँ सेकेन्ड सूत्र प्रयोग हुन्छ। यी सूत्रहरू प्रयोग गरेर आज हामीले धेरै वाक्यहरूको निर्माण गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। सुन्न मात्र बाँकी थियोलाई ओन्ली द्याट वाज वाट लेफ्ट टु हियर, ओन्ली द्याट वाज वाट लेफ्ट टु हियर। त्यसै प्रकारले सुन्न मात्र बाँकी छ लाई, अब त्यहाँ थियो अहिले यहाँ छ है, ओन्ली द्याट इज वाट लेफ्ट टु हियर, ओन्ली द्याट इज वाट लेफ्ट टु हियर। च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेदेखि च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई टच गरिदिनु होला र नोटिफिकेसनलाई अल अन गरिदिनु होला, यसै प्रकारका नयाँ नयाँ भिडियो हेर्नका लागि। आउनुहोस् अघि बढौँ। खान मात्र बाँकी थियोलाई ओन्ली द्याट वाज वाट लेफ्ट टु इट, ओन्ली द्याट वाज वाट लेफ्ट टु इट, यसरी चाहिँ भन्ने। अब खान मात्र बाँकी छलाई चाहिँ कसरी भन्ने त, यहाँ हेरौँ। ओन्ली द्याट इज वाट लेफ्ट टु इट, ओन्ली द्याट इज वाट लेफ्ट टु इट। हिँड्न मात्र बाँकी थियो, ओन्ली द्याट वाज वाट लेफ्ट टु वाक, हिँड्नलाई वाक भन्छन् अङ्ग्रेजीमा। त्यसै प्रकार हिँड्न मात्र बाँकी छलाई ओन्ली द्याट इज वाट लेफ्ट टु वाक, ओन्ली द्याट इज वाट लेफ्ट टु वाक। वाचको ठाउँमा इज आयो, बस यति नै फरक छ यसमा। दौडिने मात्र बाँकी थियो, ओन्ली द्याट वाज वाट लेफ्ट टु रन, ओन्ली द्याट वाज वाट लेफ्ट टु रन। दौडिन मात्र बाँकी छलाई ओन्ली द्याट इज वाट लेफ्ट टु रन, ओन्ली द्याट इज वाट लेफ्ट टु रन। यसै प्रकार गर्न मात्र बाँकी थियो, ओन्ली द्याट वाज वाट लेफ्ट टु डु, ओन्ली द्याट वाज वाट लेफ्ट टु डु। त्यसै गर्न मात्र बाँकी छलाई ओन्ली द्याट इज वाट लेफ्ट टु डु, ओन्ली द्याट इज वाट लेफ्ट टु डु। यसै प्रकारले दिनलाई मात्र बाँकी थियोलाई ओन्ली द्याट वाज वाट लेफ्ट टु गिभ, ओन्ली द्याट वाज वाट लेफ्ट टु गिभ। दिनलाई मात्र बाँकी छलाई ओन्ली द्याट इज वाट लेफ्ट टु गिभ, ओन्ली द्याट इज वाट लेफ्ट टु गिभ। बुझ्न मात्र बाँकी छ, यसको उत्तर तल कमेन्टमा लेख्नुहोला। फटाफट लेख्नुहोस् है कतिले जान्नुभयो र हेरौँ। यसै प्रकारका अन्य नयाँ नयाँ भिडियो हेर्नको लागि च्यानल सब्सक्राइब अवश्य गर्नुहोला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि अर्को भिडियोमा भेट गरौँला र सिक्नुहोस्, सिकाउँदै जानुहोस्। आजको भिडियो कस्तो लाग्यो लाइक भने गर्न नछुटाउनुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला आफ्नो साथीभाइ बिच। टेक केयर, बाई।